नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले सिनो खाने स्यालको बच्चा नभई बाघको डम्बर भएको बताउनु भएको छ। उहाँले देशको विकास र लोकतन्त्रको पक्षमा उभिए बापत गठबन्धनको नाममा चौतर्फी रूपमा घेराबन्दी गरिएको बताउनुभयो। एमाले गुल्मीको मिसन ग्रासरुट अभियान अन्तर्गत सोमबार नेकपा एमाले जिल्ला कमिटी गुल्मीको आयोजनामा सदरमुकाम थम्कासमा आयोजित वृहत प्रशिक्षण कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले उक्त कुरा बताउनु भएको हो। भगवान रामचन्द्रले वनवास जाने क्रममा आफूसँग सेना नहुँदा वानर र हनुमानलाई साथ लैजानु परेको किस्सा सुनाउँदै नेता ओलीले एमालेसँग स्पष्ट बहुमत नहुँदा बाध्य बनेर माओवादीलाई त्यसै गरी सरकारमा लैजानु परेको भनी व्यङ्ग्य गर्नुभएको थियो। नगरी पार्टी बनाएर एउटा गठबन्धन गरौँ, केही पत्ता छैन। हामी 51% भन्दा माथि भएपछि जतिवटा गठबन्धन भएको छ 50% तलै हुन्छ। जति गठबन्धन भए पनि त्यस कारण हामीले जनताका बिचमा गएर आफूलाई यसरी स्थापित गर्नु पर्यो जहाँ हामी ले नेपाली काङ्ग्रेसलाई बेइमानी र एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाललाई पुँजीवादीको पुच्छर भनेको आरोप लगाउनु भयो। खिया लागेको वञ्चरले दाउरा चिर्न नसक्ने व्यङ्ग्य गर्दै एमाले अध्यक्ष ओलीले कार्यकर्ताहरूलाई पार्टीमा लागेका खियाहरूलाई हटाएर धारिलो बनाउन आग्रह गर्नुभएको थियो। उहाँले कार्यकर्ताहरूलाई काँचुले फेरेको सर्प जस्तै बनेर पार्टीलाई चलायमान र गतिशील बनाउन आग्रह गर्नुभयो। एमाले पार्टीभित्र बसेर कसैले पनि गैर एमाले प्रवृत्ति गर्ने र पार्टीलाई धमिलो बनाउने काम गर्ने छुट कसैलाई नभएको ओलीको तर्क छ। कार्यक्रममा नेकपा एमालेका उपमहासचिव प्रदीप गेवाली, सचिव गोकर्ण विष्ट लगायतका केन्द्रीय नेताहरूले समृद्ध नेपाल र सुखी नेपालीको अभियानलाई पुरा गर्नका लागि पनि एमाले राष्ट्रिय शक्ति बन्न आवश्यक रहेको बताउनु भएको थियो।